치즈 마와를 옮겨봐. 치즈 떼고 이러래. 안 남을 자식 남을 자식. orang jelas kan Pak Beh. Masuk itu kita kau dengar itu kita. Life save rồi. Eh, satu. Kau kita ni, siap. 있을래 오늘 찍어 보다.
Nomnya sama ya. Mana orang Yaman tuh Yaman. Hatan mana? ngaini mathong ngai mat kongge salje thong ro kongge bolje thong ngaini mathong sonan kali ro ana kali kali ron hori me khole kan mar kali gai ro ama sa de ron hin kete फायदे में मचना अझ हाम्रो यहाँ हेलिकप्टर स्टार्ट गरिरहेको 맛이 둘로 원래 땡기니 이리 땡살라 배대가 하우다 송대. ये पेज ले बिनी बा यस मैन हम लोग रिपोर्टर की नंगवाई नंबर गाड़ी है किlang हो लगी किlang ai không có lấy cái gì nữa Yes, I love Didi. I love Didi. I love Didi. lẻ mà nó thôi cầm nó lẻ đều 총알 막 용만 하도록 지게 지금 가슴에 있다 다 지금 뭐 돈 막 finish với nhau chưa 수수야 물어요 왜 hello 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 마 군장이 뭐 Oi, Ay, kasi sige. karon ni double tertong mo. Yung karon ni double tertong mo. Yeah. Oi, chalo yun ka sa. Uy. Bakit tension na lete din na. Yage na. Baat muti lang ka. Yage. Okay. तेरे प्रूफ हुआ 야 우리 왜 운전 나라 왜 찡이 되라
소스 떠들래. 라이브로 누겨? 라이브 소스 떠들 땅 거실래. 잘하잖아. 나 주통하는 거네. 니 떠들면 거시? 뭐시? 뭐시인도만. 나한테 올라. 댕은 오이는 뭐. 나만 댕은 오이. 호주 댕은 올라. 가슴이 떠도 가슴이 렉 비도 아래 비도 올 땡이네. 댕이. 아 너무? 에 또 땡땡이들아. मेलाम छिक्याङ ठ्याक्कै बादलले छिकेको छ सही गरी आमाइरी यतापट्टि पर्छ ठक्क बादलले यो चाहिँ नागोते गुम्बा यहाँ तल चाहिँ एउटा झोक्क्यो तल फसेको छ त्यसकै उद्धार गर्नको लागि अझ हेलिकप्टरमा आएको छ ठ्याक्कै तल छ यहीँ तल दानो चाइक्यो छ नि काली जुक्यो फर्केन फर्केने मुख उलर लाग्यो मलाई झोक्यो थोडा यो थोडा आज बोल्नु कसरी मुल्दलो ओले होल मार क्यों देले क्यों ता जुमु हो तेल का डाल देगा ना मनी ओले का देले और का काल देगा क्यों क्यों रफन बुद्धि दो होल मार के मत वो देखते दवा जुमे दंगो जुमे मारो और मैं क्यों चांगो उल्ले को दो गी तो लर दो Tunggu Mariam. Terus dulu. Kesini sama main Malaysia. Herna saja herna. Siapa? Di situ Hah? Beach. आज चाहिँ ठक्क हाम्रो जोमो उद्धार कार्य सुरु हुन गइरहेको छ यता हेलिकप्टर पनि आइसकेको छ अनि हाम्रो जिमी सरको सहायताले तस्बिरले सबैजना त्यही त सिन्धुपाल्चोकमा पर्छ हो भनेको
सिन्धुपाल्चोकमै हो त्यसले आइस नाम के हो मिङमार त्यसले छाङ मलाई तैले पानी परिरहेको पानी एकदम परिरहेको छ पेमथाङ भन्ने अस्ति पहिरो आएको ठाउँ यहाँबाट हो हेर्न सक्नुहुन्छ एकदमै पानी परिरहेको छ त्यहाँ चाहिँ आउन लागिरहेछ अहिले तल तल आउन आँटिरहेछ अनि अहिले चाहिँ पाइलट तल हेर्न गएको छ तल झोप्क्यो हेर्नलाई प्रसिद्ध नौलो ए अन्तर त्यसले खामसाङ भएपछि दिमिसुले आयो एकदमै चिबुतेन अझ कति दिन भयो आज गरेर तल झुक्यो फसेको 11 दिन भइसकेको छ आज गरेर 11 दिन पुरा भएको छ भोकै छ तल एकदमै गहिरो तल छ अनि त्यही भएर आज हेलिकप्टर लिएर उद्धार गर्नका लागि यहाँ उपस्थित हुनुभएको छ सबैजना हैन तल पनि देखाइदिन्थे तर आसाङ जनाबले कोन मार्गाले खोइ माउलाई गाह्रो छ नि हो गाह्रो छ सिम पानी परिरहेको छ हेर्न सक्नुहुन्छ तपाईँले नाकोते गाउँ नाकोते गुम्बा यही हो स्कुल चाहिँ यी स्कुल यो हो अनि अरू त के देख्नु भाइ यो पाउनगर हो यहाँ चाहिँ आमायाङ्ग्री यता पर्छ यता पछाडि टक्क नो सन्चै छु सबैलाई धेरै धेरै टसी धेरै अब सबैले त अब कसरी भनौँ रमाइलो छ नि हो रमाइलो छ यहाँको त्यही रमाइलो छ रमाइलो पनि परिरहेको छ सिमसिमे पानी परिरहेको छ चिसो पनि छ के गर्नु त्यो निकाल्दैन मान्छे Urgen. Kita mau maden झोमो चाहिँ ठ्याक्कै तल छ है ठ्याक्कै यो यतापट्टि ठ्याक्कै यही तल यहीँ ओरमा यहाँबाट ठ्याक्क तल अब हेलीमा त पङ्खामा बसे मात्र हो लाइभ बनाउने हो नि त कि झुन्डाउनु पर्यो पानी परिरहेछ हजुर रेस्क्यु गर्न लागेको हिमा चुची 11 दिनमा हामीले
11 दिन kalde ta mula fasti de osumge ta tiring tang ajmila mere dalang helicopter khungde ta tiring udar khichibe go ba mula ba cherchera bete tete ba didi di prachole ba cherchera bete धेरै गहिरो छ कि क्या हो एकदमै गहिरो अब सोच्नै नसक्ने कि एकदमै गहिरो छ तपाईले देखाइदिँदै एकदमै गहिरो छ कि त्यहाँबाट चिप्ल्यो भने तलै पुग्छ कि त्यही भएर यस्तै हो 11 दिन भयो भोकै छ हाम्रो के भन्छ नेपालीले झोक्योले के भन्छ चौरी गाई हो चौरी गाई झोक्योले 11 दिन भएको छ अब अझ चाहिँ बल्ल रेस्क्यु गर्नका लागि हेलिकप्टर यहाँ आएको छ अरे तल हेर्न Ninh chào đôi chiếc gì lá mẹ khá con mẹ cú lá sơ là nhiều món vật mày mình phải lấy răng nhiều tem chi vậy răng basa đây हाम्रो यो पेजको मोडेटर यही हो अले सहयोग त त्यस्तै हो के सहयोग गर्नु तलबाट नि अब हाम्रो उताबाट कोजिलिङबाट कुद्दै आउँदै हुनुहुन्छ हिरो तपाईँहरूले खै यसो देखाइदिउँ न तलतिर गएर होइन 총해봐 종진 앉아서 아스쯤에 종진 아직 뭐다 ठ्याक्कै कहाँ भन्दाखेरि ऊ यहीँ तल छ है यहीँ तल एकदमै गएर छ यहीँ तल छ यहाँ सिधा यहाँ चाहिँ प्राङजाङ भन्छ ठ्याक्कै दि चोलर हेबा खासमा भन्नुपर्दा चाहिँ यता पुल तर्दै थियो पुल तर्दाखेरि अब गोठमा बस्ने अब लट्ठीले हाने जस्तो छ त्यस्तै तल गएछ होइन पानीले बगाइसके अस्ति 3-4 दिन भयो अनि 3-4 दिन पानी परेर त्यो पानीले तल बगाइछ अब 11 दिन भयो तलै छ अहिलेसम्म नि आज उद्धार गर्नको लागि हेलिकप्टर यहाँ आएको छ यस्तो भएको छ एकछिन चोकबु देखाउँछ है तपाईँहरूलाई एकछिन चोकबुको हालत देखाउँछु तपाईँहरूलाई अब उयो ठ्याक्कै यहीँ तल छ यहीँ तल
झोक्यो चाहिँ त्यसै गरी यहाँबाट चुप्पु देखाउँछु तपाईँहरूलाई चोप्पु आता त्यस्तो छ यस्तो भएको छ चोप्पु चाहिँ चोप्पु यस्तो छ हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ ट्विन छ उता जानको लागि म कुन्साङ हो आधा छिरिङ हाम्रो अस्ति बाढी आएको के अरे पहिरो गएको यहीँ हो यहाँबाट चुप्पु खबर यहाँबाट अब एकछिनपछि जोड्नु होला है एकछिन अब रेस्ट हान्नु पर्यो